this afternoon, I will continue the same issue of angel and Satan and devil and demons. There are many different names here. आज दिउँसोको क्लासमा हामीले फेरि अहिले सिकेकै कुरा स्वर्गदूतहरूको बारेमा, शैतानको बारेमा, दुष्टको बारेमा नै हेरिराख्नेछौँ। In your Bible, I assume that there are no differences between Satan and devil and demons. Many times, many different language Bibles could not make distinctions between those three. कति भाषाका बाइबलहरूमा चाहिँ शैतान, दुष्ट र भूतहरू यो तीन शैतानलाई प्रयोग गर्ने शब्दहरूलाई धेरै एकदमै छुट्टा छुट्टै प्रकारले नगरेको हुन्छ, मिसाइराखेको हामी पाउँदछौँ। नेपाली बाइबलमा पनि सायद कति ठाउँमा त्यस्तै छ होला। When Bible translator made a translation, at the time those terminologies were not that clear in the theological society, so they could not make that clear distinctions when they translate the Bible. जुन बेला बाइबललाई विभिन्न भाषामा उल्था गर्ने कामहरू गरिन्थ्यो, त्यतिखेर यो शैतान र यो भूतात्मा, भूत, यो दुष्टको बीचमा त्यति फरक थियोलोजिकल ईश्वरशास्त्रीय रूपमा फरक पत्ता लागिसकेको थिएन अथवा त्यसमा धेरै अध्ययन गरिसकेको थिएन। त्यसकारण कतिपटक भूत लेख्नुपर्ने ठाउँमा शैतान लेखेको छ, शैतान लेख्ने ठाउँमा भूत लेखेको छ, कतिपटक त्यो अर्को लेख्ने ठाउँमा दुष्ट आत्मा भनेर लेखेको छ। But today I will try to teach you how those terminologies are different each other. तर आज म तपाईहरुलाई यो सिकाउने छु कसरी यो हरेक शब्द जुन तिनीहरुले प्रयोग गरिन्थ्यो त्यो एक र अर्काबाट फरक छ। So the title, the doctrine of Satan, devil, and demons. Make a big शैतान, दुष्ट, र भूत। भूत प्रेत भूत को सिद्धान्त। Satan, and you may as well pronounce English pronunciation Satan, devil, and not demon, it's a demon. यो अंग्रेजीमा एक्चुअली भन्नुस् तपाईहरुले सैतान, डेभिल, demon हैन demon. And you look each other and say each other. एक अर्कालाई हेर्नुस् र भन्नुस् र यो तीनटा। You are Satan. Well, we look at each other and say, you are Satan. And you say, I'm not. Yes. Satan. एक अर्कालाई हेर्नुस् तिमी शैतान हो भन्दाखेरि म होइन भनेर भन्नु छ अर्कोले। Now, okay, right now, right. लेख्नुस्। I'm going to say something. उहाँले भन्नु एकदम लेख्नुस् है, यो महत्त्वपूर्ण छ। Are you ready? Okay. After Lucifer got fallen, लुसिफरको पतन भइसकेपछि and God changed the name of Lucifer. परमेश्वरले लुसिफरको नाम परिवर्तन गरिदिनु भयो। Bible always, not Bible, God always changed people or person's name according to their function, okay, their nature.
their character. परमेश्वरले प्राय जसो गरी सधैँ व्यक्तिहरूको नाम चाहिँ परिवर्तन गरिदिनुहुन्छ उनीहरूको चरित्रलाई हेरेर. Like Abraham to Abraham. जसरी अब्राहमको नाम पहिला अब्राम थियो, अब्रामलाई अब्राहममा परिवर्तन गरिदियो. Abraham means the father of all nations. अब्राहमको अर्थ चाहिँ सबै जातिहरूको पिता. And Sarai to Sarah. साराईबाट सारामा नाम परिवर्तन गरिदिनु भयो. The mother of all nations. जसको अर्थ सबै जातिहरूको आमा. And let's go to then in the New Testament. नयाँ नियममा And Shimon to Petros, Peter. नयाँ नियममा आएर सिमोनको नाउँ उहाँले पत्रुस राखिदिनु भयो. Petros means पत्रुसको अर्थ stone, सानो stone. ढुङ्गा. And Saul, which is Saul to Paul. त्यसै गरी साउललाई नयाँ नाम पाउल दिनुभयो. Joseph to Barnabas. र युसुफलाई बर्नबास भनेर नाम दियो. And John, later John became Marcus, you know Mark? पहिला युहन्ना थियो उसको नाउँ, तर पछि गएर मर्कुस राखिदिनु भयो. त्यो चेला युहन्ना होइन, अर्कै मर्कुसको पुस्तक लेख्ने मर्कुस. There are many cases. Now, here again, Lucifer's name was changed to Satan. अब यहाँ लुसिफरको नाउँ चाहिँ अब शैतानमा परिवर्तन भयो. शैतान. So, make sure Lucifer is a singular, one Lucifer. लुसिफर भन्ने नाउँ चाहिँ एक वचन हो, एकजना लुसिफर. One Lucifer. So, Satan is one Satan. र शैतान भनेको चाहिँ एकजना शैतान हो. And God gave another name beside Satan, named devil. परमेश्वरले शैतान बाहेक अर्को पनि नाम दिनुभयो जसलाई दुष्ट भनेर चाहिँ भनिन्छ. Now, Lucifer now got two new names. अहिले लुसिफरले दुईवटा नयाँ नाम पायो. What those are? के हो त्यो? Satan and devil. What your language is? दुष्ट. Huh? दुष्ट. Sutta. Yes. Put it my own. Satan? शैतान. It's okay. How about demon? भूत. Huh? भूत कि प्रेत? भूत प्रेत रे. Huh? भूत मात्र भने पनि हुन्छ. Voot? या भूत. Okay. बुझ्नुस् न, तपाईँले प्रेत लेख्नु पनि हुन्छ, भूत सँगसँगै. भूत काल चाहिँ होइन. आत्मा नभनौँ होला. दुष्ट आत्मा भन्नु के हुन्थ्यो? Now, each name, Satan, devil, and demon has meaning. Their meanings. हरेक यो शैतान, दुष्ट र यो भूत अथवा डिमोन अङ्ग्रेजीमा भनेर भन्छ, उनीहरूको आफ्नै अर्थ छ. That's their name has a meaning. उनीहरूको नाउँको पनि अर्थ छ.
Okay, I'm going to give you the name, the meaning of the name. अब त्यो नामको अर्थ म तपाईहरुलाई दिनेछु. You have to memorize all this. यो कण्ठ गर्नुपर्छ तपाईहरुले. Satan. शैतानको. You put down Satan. That in a Greek language, it calls Satanas. ग्रीकमा चाहिँ अब साटानास भनेर भन्छ. Satanas. साटानास. Satanas. Say something. ल. Satanas. साटानास. You look each other and say Satanas. एक अर्कालाई हेर्नुस् र भन्नुस् साटानास भनेर. Satanas. तपाईले भन्नुस् साटानास. सत्यानास नभन्नुस्. How many Satanas? How many? कति जना छ यो साटानास भनेको? One. एक जना. One. एक वचन हो यो. What's his previous name? उसको पहिलाको नाम के थियो? Lucifer. Lucifer. Now, the meaning, I'll tell you meaning of Satanas. साटानासको अर्थ चाहिँ अब उहाँले बताउनुहुन्छ. Now, Satanas, the meaning is as follows. The meaning of the Satanas that I'm going to tell you. अब मैले तपाईहरुलाई साटानास जुन ग्रीक भाषा हो त्यसको अर्थ के हो त्यो बताउने छु. That means the one who disobey God. That's the meaning. यसको अर्थ त्यो व्यक्ति जसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ. So that meaning परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने. one who disobey God. परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने अथवा नमान्ने गर्ने व्यक्ति. परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने व्यक्ति. Or the one who challenge God. Challenge. अथवा परमेश्वरलाई चुनौती दिने व्यक्ति. परमेश्वरलाई चुनौती. परमेश्वरलाई चुनौती दिने व्यक्ति. That's the meaning. Satanas. साटानास को अर्थ चाहिँ त्यो हो. Is this a good name or bad name? यो राम्रो नाम हो कि नराम्रो खराब नाम हो? Karam nama. Karam. खराब. Now, how about devil? अब दुष्टको बारेमा चाहिँ कसो छ त? Devil. Devil's Greek name, Greek in devil, Diabolos. दुष्टको ग्रीकमा यसको नाम चाहिँ डियाबोलस. Diabolos. ग्रीकमा यो दुष्टलाई डियाबोलस भनेर चाहिँ भनिन्छ. कतिवटा करारमा सायद डियाबोलस नै युज गरेको हो. Diabolos has two meanings. यो डियाबोलसको पनि दुईवटा अर्थ छ. One is destroyer. एउटा चाहिँ नाश गर्ने व्यक्ति. Destroyer.
गर्ने व्यक्ति दियाबलसको पहिलो अर्थ हो। Destroy. Then what does it destroy? यसले चाहिँ के चाहिँ नाश गर्यो त त्यसलाई? Tell me. भन्नुहोस्। आदम, he destroyed Adam. No? होइन रहेन। हजुर? He destroys all God's creation. उसले परमेश्वरको सबै सृष्टिहरूलाई नाश गर्छ। He destroys all creation of God. उसले परमेश्वरका सबै सृष्टिहरूलाई नाश गर्छ। लेख्नुहोस्। Including human being. मानिसहरूलाई समेत। What are the creation of God? परमेश्वरको सृष्टि चाहिँ के हुन् त? God created nature. परमेश्वरले प्रकृति सृष्टि गर्नुभयो। Water. पानी सृष्टि गर्नुभयो। Air. हावा सृष्टि गर्नुभयो। Trees. रुखहरू सृष्टि गर्नुभयो। Food. फलफुल Like rice खानेकुराहरू and vegetables. वनस्पतिहरू, And सागसब्जी, fruit फलफुल and animals. जनावरहरू, Natures. The That is prakriti. nature. Everything that we are seeing, all those creatures. प्रकृतिमा हामी जति पनि कुराहरू देख्छौँ ती सबै Creatures were made for us and for the glory of God. यी कुराहरू चाहिँ हाम्रो निम्ति र परमेश्वरको महिमाको निम्ति बनाइएको थियो। हाम्रो निम्ति र परमेश्वरको महिमाको निम्ति यी सृष्टि गरिएका थिए। But Lucifer, after he got fallen, then he turned out to be a bad being, destroying all God's creation. तर लुसिफर जब उसले चाहिँ पतन भयो, उसले परमेश्वरका यी सबै सृष्टिहरूलाई नाश गर्न थाल्यो। अब लुसिफरले पतन भएपछि परमेश्वरको सबै सृष्टिहरूलाई नाश गर्न थाल्यो। Even he was he had a plan to destroy humanity by destroying Adam and Eve. That's humanity. Okay? शैतानले आदम र हव्वालाई झुक्क्याएर मानव जातिलाई पनि नाश गर्ने विचार गरेको थियो। That's why God gave his name Diabolos. त्यसकारण परमेश्वरले उसलाई दियाबलस भन्ने नाउँ दिनुभयो। Second meaning of Diabolos, दियाबलसको दोस्रो अर्थ it's a separator. यो चाहिँ छुट्याउने, अलग गर्ने अथवा Separator, not separator. अलग गर्ने व्यक्ति। दोस्रो अर्थ दियाबलसको अलग गर्ने व्यक्ति। Separate between who and who? को बीचमा अलग गर्ने, को र को बीचमा? From God and us. परमेश्वर र हामी। That's his job. यो चाहिँ उसको काम हो। And र between, that we call horizontal relationship, breaking the separating horizontal
from top to bottom, horizontal relationship. र माथि र तलको सम्बन्धलाई उहाँले उसले नाश Not गर्छ। horizontal, I'm saying vertical relationship. माथि र तलको सम्बन्ध, सिधा सम्बन्ध जुन मानिस जाति र परमेश्वर बीचको सम्बन्ध हो त्यसलाई नाश गर्ने। He said, don't go to God. You come to me. I am your God, he said that. उसले चाहिँ परमेश्वर कहाँ नजाऊ, म नै तिमीहरूको परमेश्वर हुँ भनेर भन्छ। परमेश्वर कहाँ नजाऊ, म नै तिमीहरूको परमेश्वर हुँ भनेर भन्छ। She said, I am your God. म तिमीहरूको परमेश्वर हुँ, You worship me. मलाई आराधना गर। He has made many religions उसले in चाहिँ our धेरै human धेरै history. हाम्रो मानव इतिहासमा धेरै धेरै धर्महरू चाहिँ बनाइसकेको छ उसले। Hinduism is one of them. अनि हिन्दू धर्म पनि ती उसले बनाएको धर्महरू मध्येको एउटा धर्म हो। And Hinduism, they create many different gods. र हिन्दू धर्ममा हिन्दूहरूले धेरै फरक फरक किसिमका देवताहरू बनाउँछन् And let people worship those idols. र मानिसहरूले ती मूर्तिहरूलाई आराधना गर्छन्, भक्ति चढाउँछन्। And say, you just worship me, my idols, then don't worship true God. र उसले भन्छ यो तिमीले चाहिँ खाली मलाई मात्र आराधना गर, यो मूर्तिहरूलाई आराधना गर र परमेश्वरलाई आराधना नगर भनेर भन्छ। That's a separator. त्यो That's a चाहिँ vertical separation. त्यो चाहिँ माथि र देखि तल बीचको सम्बन्धलाई अलग गर्ने काम हो। And horizontal separation. अर्को चाहिँ होरिजेन्टल सेपरेसन भन्नाले सीधा सम्पर्क। That's between, in a Christian community inside here, devil comes in our community and breaking the relationship with separated Christians. यसमा चाहिँ यो दुष्ट हामी विश्वासीहरूको समुदायमा आउँदछ र एक विश्वासीलाई अर्को विश्वासीबाट अलग गरिदिन्छ र फुट ल्याइदिन्छ विश्वासीहरूको बीचमा। So the Christians fight each other. अनि त्यही कारणले गर्दाखेरि विश्वासीहरू एक अर्कासँग झगडा गर्छन्। If you fight each other, then Christians cannot obey God's great commission to be a light for the world. They cannot do that because they fight all the time inside. They will lose their power against the world, against the evil forces. Then they fight. यदि विश्वासीहरू एक आपसमा झगडा गरिरहन्छ भने उनीहरूले परमेश्वरको महान आज्ञा पालन गर्न सक्दैन। विश्वासीहरू सधैँ एक अर्कासँग झगडा गरिरहन्छ भने परमेश्वरको महान आज्ञा पूरा गर्न सक्दैन। किनभनेदेखि उनीहरूले चाहिँ सधैँ आफ्नो शक्ति जति सबै एक अर्कामा झगडा गरेर नै सिद्ध्याउँदछ र संसारको निम्ति ज्योति हुन सक्दैन। When church members जब मण्डलीका विश्वासीहरू fight each other, एक अर्कासँग झगडा गर्छन् भने making their own group and fight each other, आफ्नै छुट्टै एउटा समूह बनाएर and your spirituality will go down. जब यसरी छुट्टा छुट्टै समूह बनाएर झगडा गर्छ भनेदेखि तपाईहरूको आत्मिकी शक्ति घट्दै घट्दै जान्छ। And you will listen to devil's teaching rather than God's teaching. र तपाईहरूले चाहिँ परमेश्वरको शिक्षालाई सुन्नुको सट्टा शैतानको अथवा दुष्टको शिक्षालाई मात्रै सुन्नुहुन्छ। धेरै झगडा गर्नुभयो भनेदेखि तपाईले परमेश्वरको शिक्षा होइन तर दुष्टको शिक्षा
मात्रै लिनुहुन्छ। And अनि Bible tells us there are many other names of devils. र बाइबलले हामीलाई यो दुष्टको अरू धेरै नामहरू छन् भनी बताउँदछ। I will give you 3 names of devils. म तपाईहरूलाई दुष्टको अरू 3 वटा थप नामहरू दिनेछु। Number 1, 1 नम्बरमा, and I will give you Bible references, and you open your Bible and tell me what their name is. म तपाईहरूलाई बाइबलको पद दिनेछु, तपाईहरूले बाइबल खोल्नुहोस् र उसको नाम चाहिँ के हो भन्नुहोस्। Ephesians 2:2. एफिसी 2 अध्यायको 2 पद। He said, ruler of air. Ephesians 2:2. यसमा आकाशको शक्ति, Write down. Akasko, शक्तिको मालिक, Sakti ko Malik. Okay. Sakti ko Malik. आकाशको Akasko. What Akasko means? आकाश इज स्काई, Huh? स्काई। Sky. Oh, that's the air. Air. खास यो चाहिँ हावा। So yesterday we've studied the Akasko is first heaven and second heaven. हिजो हामीले यो आकाशको बारेमा अध्ययन गरेका थियौँ, पहिलो स्वर्ग र दोस्रो स्वर्ग। So now you say first heaven and second heaven. अब यहाँ तपाईहरूले बुझ्नुपर्ने यो चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्गको मालिक। So Malik means king, ruler, right? Master. Yeah. Master. He is a master of not just the sky. Okay, now you have to change the word in your Bible. First and second heaven. ल अब यहाँ चाहिँ खालि आकाशको मात्रै होइन, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ हिजो पढाए अनुसार पहिलो स्वर्ग र दोस्रो स्वर्गको पनि मालिक। Who can fight against that? अब उनीहरूको विरुद्धमा झगडा गर्न सक्ने चाहिँ को छ? Michael. माइकल, मिखायल। Write down again. ल लेख्नुहोस्, माइकल। Now we are talking about that's a one say devil means it's one devil. Okay? यहाँ दुष्ट भनेर भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ एकजना दुष्ट हो। See, in your Bible, I'm sure that your Bible has never distinguished between the single devil and multiple devils. अनि जहाँसम्म लाग्छ मलाई थाहा छ तपाईहरुको बाइबलमा यो एकजना दुष्ट र दुष्टहरू भन्नेलाई त्यति सारो स्पष्टसँग छुट्याएको छैन। But you have to imagine yourself in your spirit whether there is a single one devil or many devils, his followers, many devils. तर तपाईले आफ्नो आत्मामा यो छुट्याउन सक्नुपर्छ। अब बाइबल पढ्दाखेरि यो खण्डमा चाहिँ त्यो दुष्टको बारेमा कुरा गरे हो कि दुष्टहरू अर्थात् त्यो दुष्टलाई पछ्याउने धेरै अरू दुष्टहरू हो भनेर। Let me tell you how many devils under his control. How many? अब म तपाईलाई भन्नेछु कति जना दुष्टहरू चाहिँ यो एकजना दुष्टको नियन्त्रणमा छ त? कति जना छ? How many? कति छ? 1/3. 1/3. एक तिहाई। Yeah, एक तिहाई of angelic forces got fallen to the other side. Eh? जम्मा स्वर्गदूतहरू मध्येको एक तिहाई चाहिँ के छ? यो दियाबलसलाई पछ्याउनेहरू छन्। So how many? कति? Very. एकदम धेरै। कति भन्दाखेरि So we don't know how many, but it's 1/3 of angels went to the other side.
हामीलाई थाहा छैन ठ्याक्कै संख्यामा कति हो भनेर, तर बुझ्न सक्ने कुरा चाहिँ स्वर्गमा भएको सबै स्वर्गदूतहरूको 1/3 चाहिँ यो दियाबलसलाई पछ्याए। And make sure those 9 classes, remember 9 classes, 9 ranks, each rank, all moved. So in a devil's society, they have 9 ranks as well. अघि हामीले स्वर्गदूतहरूको अध्ययन गर्दा हेरेको थियौँ कि त्यहाँ 9वटा तहको स्वर्गदूतहरू थियो। त्यो 9वटै तहका स्वर्गदूतहरूले चाहिँ 1/3 जसो चाहिँ यहाँ गएको छ। त्यसकारण यो शैतानको अथवा दुष्टकोमा पनि 9वटा नै तहहरू छन् दुष्टहरूको बीचमा पनि। The lowest rank is demons. सबैभन्दा तल्लो तहको दुष्ट चाहिँ यो भूतहरू हुन्। What that was number 9 was just the common civilian angels. Okay, those common civilian angels, 1/3 of the common civilian angels went to the other side. We call them demons. अघि हामीले सबैभन्दा तल्लो तहको स्वर्गदूतहरूलाई चाहिँ साधारण स्वर्गदूत भनेर हामीले भनेका थियौँ। त्यो साधारण स्वर्गदूतहरूको 1/3 स्वर्गदूतहरू चाहिँ अहिले सबै भूतहरू भएका छन् र सबभन्दा तल्लो तहको दुष्टमा गनिन्छन्। I will go over that later now. यसको बारेमा विस्तृत रूपमा म पछि जानेछु, तर I अहिले will go over that later. But number 2 of the name of एबीसी 2 को 2 मा Diabolos. नाम Diabolos. Number 1 is the ruler of air. नम्बर 1 मा चाहिँ आकाशको शक्तिको मालिक, नम्बर 2 मा It's 2 Corinthians दोस्रो कोरिन्थी 4:4. 4 अध्यायको 4 पद। And you find, you give me the name that you have in your Bible. तपाईले बाइबल पल्टाउनुहोस् र त्यहाँ नाम पत्ता लगाएर भन्नुहोस्। Now we are talking about one devil, not the top, Lucifer. हामीले चाहिँ अब एउटा दुष्टको बारेमा चाहिँ कुरा गरिरहेका छौँ। लुसिफरको बारेमा, अबाउट लुसिफर। Yeah, former Lucifer. पहिलाको लुसिफर। Yeah, Lucifer. Formerly it was a Lucifer, but now it's a Diabolos. Okay? पहिलाको लुसिफर र अहिलेको दियाबलस, अहिले दियाबलस भएको एकजना मुख्य। And his name is the ruler of air, and then second, you're over here. उसको पहिलो नाम चाहिँ आकाशको शक्तिहरूको मालिक र दोस्रो नाम चाहिँ यहाँ दोस्रो कोरिन्थी 4 को 4 मा छ। के हो त्यो? Huh? English. इंग्लिशमा भन्नुहोस् ल। Huh? Okay. The Lord or King, King of this world. यो संसारको मालिक। Same, ruler is the same. See? King or ruler of this world. यो संसारको मालिक अथवा शासक अथवा राजा पनि भन्दा हुन्छ ल। किङ भनेपछि Yeah. It's the same meaning. He is a king and ruler. त्यो मालिक, शासक अथवा राजा भन्नु चाहिँ एउटै हो। यो संसारको राजा चाहिँ When we say king, it's always civilians under. His people under him. People. हामी जब राजा भनेर भन्छौँ भनेदेखि हामी के बुझ्छौँ भनेदेखि सधैँ उसको मुनि, ऊभन्दा मुनि उसको नियन्त्रणमा मानिसहरू हुन्छन्। It's we call Satan's children, Satan's people. त यी मानिसहरूलाई चाहिँ हामीले शैतानका मानिसहरू भनेर भन्छौँ। Tell me what this world means, this world. अब बुझ्नुपर्ने कुरा चाहिँ यो संसार भनेको चाहिँ के हो त? अब This world means first heaven or second heaven? कुन स्वर्ग हो? पहिलो स्वर्ग हो कि दोस्रो स्वर्ग हो कि
चौथो First heaven. पहिलो स्वर्ग, Heaven, first heaven in which we are living in. We don't know second heaven. हामीलाई दोस्रो This is the world in which we live in the first heaven. This is the first heaven. यो अहिले हामी बसिरहेको चाहिँ पहिलो स्वर्ग हो। त्यसकारण यहाँ भनेको चाहिँ यो संसार भनेको चाहिँ पहिलो स्वर्गको बारेमा कुरा गरिरहेको हो। So we, not God's children, but just unchristians, consider devil as their king. They worship and they respect, even they honor the devil. हामी विश्वासीहरू बाहेक विश्वास नगर्नेहरूलाई चाहिँ उनीहरूले चाहिँ यो दुष्टलाई आफ्नो मालिक, आफ्नो राजा अथवा आफ्नो शासक भनेर मान्छन् र उसकै आराधना गर्छन्, उसकै आदर इज्जत गर्छन् र उसलाई नै भक्ति चढाउँछन्। जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छैनन् तिनीहरूले चाहिँ यो राजालाई, संसारको राजा अर्थात् दुष्टलाई आफ्नो परमेश्वर ठान्छन्, उसको नै भक्ति गर्छन् र उसलाई नै आदर चढाउँदछन्। यहाँ चाहिँ के भन्नु खोजेको भनेदेखि यो संसारको मालिक भनेर चाहिँ यो त्यो दियाबलस हो हैन। मालिक भन्नासाथ राजा भन्नासाथ उसको अन्डरमा चाहिँ धेरै मानिसहरू हुन्छन्। अब यो संसारमा भएका मानिसहरू जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन उनीहरूले चाहिँ अब साँचो परमेश्वरलाई नचिनेको कारण उनीहरूले चाहिँ दुष्टलाई आफ्नो परमेश्वर भनेर मानिरहेका हुन्छन्। उनीहरूले जसलाई आराधना गरेका हुन्छन्, उनीहरूले देवी मूर्तिहरू बनाइराखेको त्यो सबै चाहिँ वास्तवमा दुष्टलाई गरेको हो भनेको हो। Now you listen to me carefully. अब राम्रोसँग सुन्नुस्। During the Old Testament time, Israel people, Israelites, they knew true God is there. And they also worshipped idols, diabolos, at the same time. हामीलाई थाहा छ पुरानो नियमको समयमा इस्राएलीहरूले वास्तवमा उनीहरूले साँचो परमेश्वरलाई चिनेका थिए र उनीहरूले साँचो परमेश्वरको आराधना गर्थे र त्यसको साथसाथै हामीलाई थाहा छ उनीहरूले कति पटक त्यो विभिन्न मूर्तिहरूलाई पनि पूजा गरेको थियो, दियाबलसलाई पनि पूजा गरे। लेख्नुहोस्, पुरानो नियमको समयमा इस्राएलीहरूले परमेश्वरलाई चिन्थे, साँचो परमेश्वरलाई चिनेर आराधना गर्थे, तर पनि कति पटक उनीहरूले दियाबलसलाई अर्थात् अन्य मूर्तिहरूलाई पूजा गरेका थिए। They worshipped Gentile gods. उनीहरूले अन्य जातिको ईश्वरलाई पूजा गरे, आराधना गरे। One in particular called Baal, B-A-A-R. एउटा चाहिँ त्यो अन्य जातिको देवताहरू मध्येको एकजना देवता चाहिँ बाल भन्ने हो। बाललाई पूजा गर्नेहरू पनि थुप्रै थिए। God always, he was very mad, he was very upset when his people worship him, worship our God and other gods at the same time. He was not happy. अनि तपाईहरुलाई थाहा छ होला हाम्रो परमेश्वर अथवा इस्राएलको परमेश्वर त्यतिखेर जुन बेला इस्राएलीहरूले साँचो परमेश्वर उहाँलाई आराधना गर्थे र एकैचोटी त्यही समयमा अरु अन्य जातिको देवी देवतालाई पनि पूजा गर्थे, परमेश्वर एकदमै रिसाउनु हुन्थ्यो र उहाँलाई एकदमै मन पर्दैन थियो यो कुरा। जब इस्राएलीहरूले परमेश्वरको साथसाथै अरु अन्य जातिको देवी देवताहरूलाई पनि पूजा गर्थे, परमेश्वरलाई यो कुरा एकदम मन पर्दैन थियो र एकदम रिसाउनु हुन्थ्यो उहाँ यो कुरा देखेर। This is what God said, you commit adultery, spiritual adultery.
अनि यसलाई चाहिँ परमेश्वरले भन्नुभयो आत्मिक रूपले व्यभिचार गरिरहेका छौ तिमीहरूले। यो चाहिँ मूर्ति पूजा चाहिँ आत्मिक व्यभिचार हो। What do you mean by adultery? व्यभिचार भनेको चाहिँ के हो? Vicharlopur? Yeah. Now, we are the bride of Jesus, bride, and this bride has true husband here, but without knowing the husband and having a relation with the other husband at the same time. Okay, that we call adultery. व्यभिचार भनेको चाहिँ यहाँ यसरी बुझ्नुपर्छ, वास्तवमा हामीहरू सबैजना प्रभु येशू ख्रीष्टका दुलही हौं। प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूको दुलहा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट दुलहा हुँदा हुँदै पनि, एकजना श्रीमान हुँदा हुँदै पनि अर्को श्रीमानसँग लाग्नु चाहिँ के हो? व्यभिचार हो, हैन? त्यो हिसाबले चाहिँ के भयो? एकजना परमेश्वर हुँदा हुँदै, साँचो परमेश्वर हुँदा हुँदै अर्को परमेश्वरतिर लाग्नु चाहिँ अनि व्यभिचार भयो। Why they serve two together? Why? त्यहाँ चाहिँ उहाँले सोध्नु किन उनीहरूले दुईजना परमेश्वरलाई एकैचोटि आराधना गरे त? Why? किन? Why? That's the simple reason is that. एकदमै साधारण कारण in human side, मानिसको दृष्टिमा, so me as a wife here, my husband is in America. My true husband is in America, far distance. उहाँको अब उदाहरण दिँदाखेरि उहाँ चाहिँ यदि श्रीमती हो भनेदेखि उहाँको श्रीमान चाहिँ यतिखेर अहिले मानौ अमेरिकामा छ, एकदम टाढा। लेख्नुस्, उदाहरण पनि लेख्नुस्। उहाँ श्रीमती हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ अहिले अमेरिकामा छ। Our God is a far distance in the third heaven. हाम्रो परमेश्वर चाहिँ त्यसरी एकदमै टाढा हुनुहुन्छ, तेस्रो स्वर्गमा। But this lady needs husband, but husband is far away. त्यहाँ अर्को एकजना दिदी हुनुहुन्छ हैन, उहाँको निम्ति चाहिँ श्रीमानको आवश्यकता छ, तर उहाँको पनि समस्या के छ? उहाँको श्रीमान पनि एकदम टाढा छ। She needs a man. And man is around her in this Nepal, Kathmandu. अनि त्यो दिदीलाई अब लोग्नेको आवश्यकता छ, तर उसको श्रीमान चाहिँ टाढा छ, तर अरू लोग्ने मान्छे चाहिँ एकदमै धेरै छ यही काठमाडौँमा नै। This man is very nice to me. अनि उसले विचार, ओहो यो मान्छे त मलाई एकदमै राम्रोसँग व्यवहार गर्छ। That man gives me money. यो मान्छेले मलाई पैसा पनि सहायता गर्छ। And always my friends, becoming my friend. र सधैँ झन्झन नजिकको साथी बन्दैछ। Whatever I need, this man come to me and help me. जब जब मलाई आवश्यकता पर्दछ यो मानिस मलाई आएर सहायता गर्छ। So I depend upon this man. र म त्यो व्यक्तिमाथि नै, त्यो मानिसमाथि नै भर पर्दछु। And forgetting my true husband in New York, in America. र मैले मेरो आफ्नो श्रीमान जो चाहिँ अमेरिकामा छ उसलाई बिर्सिदिन्छु। But this lady do not know which husband is a better husband. तर यो She does not know which one is better, because she thinks that this one in Kathmandu husband is a better husband. यो दिदीलाई चाहिँ अब थाहा छैन कुन चाहिँ श्रीमान राम्रो हो, यो काठमाडौँमा भएको हो कि अथवा अमेरिकामा भएको हो। Kathmandu husband has a bad mind inside. यो काठमाडौँमा भएको श्रीमानको मनमा चाहिँ भित्र एकदमै खराब छ। This Kathmandu husband is going to kill her. यो काठमाडौँमा बसिराख्ने श्रीमानले चाहिँ उसलाई सायद मार्ने छ होला। She is going to steal everything what she has. उसले चाहिँ अब सबै त्यो स्त्रीसँग भएको सबै कुरा सायद अब चोरेर लिन्छ होला। He is going to take her house, transfer to his possession. अब उसले चाहिँ त्यो
दिदीमुखसँगको भएको घर पनि सायद अब आफै लिन खोज्छ होला। So the devil is a liar. That husband is a liar. त्यो He's श्रीमान cheater, चाहिँ cheating. त्यो श्रीमान चाहिँ एकदमै झुठा ठग्ने चाहिँ श्रीमान हो। र त्यसरी शैतान अथवा दुष्ट पनि एकदमै झुठको पिता हो। But she knows that Kathmandu husband later will kill or give me a disadvantage. But however, he is right here. He's helping me. So he just depend on, rely on that husband. त्यो दिदीलाई थाहा छ यो काठमाडौँमा भएको श्रीमानले चाहिँ पछि धोका दिन्छ, पछि मेरो हिसाबले एकदमै उसले लान्छ भनेर। तर पनि समस्या के छ भनेदेखि ऊ चाहिँ अहिले उसको नजिकै काठमाडौँमा छ। And some of your friends call husband in America. र उस तपाईको कुनै साथीहरूले चाहिँ अब अमेरिकामा फोन गर्छ तपाईको श्रीमानलाई। Your wife now has a boyfriend here. अब तिम्रो श्रीमतीको चाहिँ यहाँ बोयफ्रेन्ड छ भनेर। And your husband will be very angry. र उस तपाईको श्रीमान चाहिँ एकदमै रिसाउने छ अब। And your husband say, Kathmandu man, he's a bad man. He's going to kill you. Don't go to him. र तपाईको श्रीमानले भन्छ त्यो काठमाडौँमा हुने त्यो मान्छे चाहिँ एकदम खराब मान्छे, उसका नजाऊ, उसले तिमीलाई मार्ने छ। This is what we call spiritual adultery. अनि यसलाई चाहिँ हामी आत्मिक व्यभिचार भनेर भन्छौं। Now we Christians are just like serving that Kathmandu husband. अनि हामी विश्वासीहरू चाहिँ त्यो काठमाडौँमा भएको श्रीमानलाई सेवा गर्नेहरू जस्ता हौं। We as a Christian sometimes कहिलेकाहीँ हामी विश्वासी जीवनमा when you have a trouble, जब तपाईलाई समस्या आउँछ, you go to Hindu temple, तपाई सायद हिन्दू मन्दिरमा जानुहुन्छ होला, or any Hindu healers, अथवा हिन्दू त्यो निको पार्ने वैद्य कहाँ जानुहुन्छ or होला, any Hindu fortune tellers. अथवा त्यो झाँक्री कहाँ जानुहुन्छ होला। Do you do that? तपाई गर्नुहुन्छ यस्तो? No. Instead of going asking to our God, हाम्रो परमेश्वरसँग प्रार्थना माग्नुको सट्टा what are today's idols in our lives? अहिले हाम्रो जीवनमा भएको मूर्तिहरू चाहिँ के हुन् त? Idol worship means you depend on visible things. मूर्ति पूजा भनेको चाहिँ तपाईले कुनै एउटा देख्ने कुरामा भर पर्नु हो। मूर्ति पूजा भनेको कुनै पनि देख्ने कुरामा भर पर्नु हो। Because our God is in long distance, I have to depend on something or someone that I can rely on, depending like this. कि हाम्रो परमेश्वर एकदमै टाढा भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै यस्तो कुराको सहायता र भर पर्नुपर्ने हुन्छ जो चाहिँ यस्तो कुरा अथवा यस्तो व्यक्ति कतिपटक जसमाथि हामीले चाहिँ एकदमै भर पर्नुपर्ने। Without that you feel uneasy. अनि ऊ बिना अथवा त्यो चीज बिना चाहिँ तपाई एकदमै आफैलाई असहाय ठान्नुहुन्छ and uncomfortable. र एकदमै असजिलो लाग्छ तपाईलाई। Or you have a fear. Without it, I don't know what to do with. र एकदमै तपाई डरमा हुनुहुन्छ, त्यो बिना एकदमै अब तपाईलाई थाहा छैन के गर्नुपर्ने हो। You know, our Jesus, we said he is a rock. Okay? When you stand upon him and we are stable. But instead of standing on the rock, we're standing on the changing thing, variable. We call that idol, because we think that idol can help me secure, but it's not. They're always shaking, because idols are not
idols means, I'll tell you later, money or whatever, okay, that we depend on. Without money in our pocket, we are shaking. Explain. येशू ख्रीष्ट चाहिँ चट्टान हुनुहुँदछ। जब हामी चट्टान माथि बस्छौं भनेदेखि हामी स्थिर हुन सक्छौं। तर हामी येशू ख्रीष्ट चट्टान हुँदै पनि हामी चाहिँ चट्टान माथि उभिएर स्थिर हुनुको सट्टा हामी चाहिँ यस्तो चीजहरुमा बस्दछौं जुन चाहिँ एकदमै स्थिर छ, अस्थिर छन्, एकदमै चल्छन्। त्यो मूर्तिहरुमा भर पर्छौं हामी चाहिँ। अनि उहाँले पछि विस्तृत रूपमा भन्नुहुनेछ मूर्तिहरुको बारेमा। अहिलेलाई चाहिँ कतिपटक मूर्तिहरु भनेको पैसा र सांसारिक चीजहरु पनि हुन सक्दछ। परमेश्वर प्रभु येशू ख्रीष्ट जो चट्टान हुनुहुन्छ, उहाँमा भर परेर विश्वासमा जिउनुको सट्टा एकदमै अस्थिर चीजहरुमा, मूर्तिहरुमा भर पर्नु। कतिपटक हामीहरु त्यसरी जिइरहेका हुन्छौं। We Christians, today's idols are such as. हामी विश्वासीहरुको निम्ति आज मूर्तिहरु चाहिँ यी कुराहरु हुन्। विश्वासीहरुको निम्ति मूर्ति, money. एक नम्बरमा पैसा, धन सम्पत्ति। If you don't have money, then you are unsecure. यदि तपाईसँग पैसा छैन भनेदेखि तपाई एकदम असुरक्षित हुनुहुन्छ। And some people, husband is my idol, husband. अनि कति जनाको निम्ति मूर्ति श्रीमान हो। Without my husband, I am insecure. मेरो श्रीमान छैन भने म एकदमै असुरक्षित हुन्छु। Some people, children. कति जनाहरुको निम्ति नानीहरु, छोराछोरीहरु। Some people, my house. कति जनाको निम्ति घर। Instead of depending on God, you depend on your house. परमेश्वरमा भर पर्नुको सट्टा तपाई आफ्नो घरमा भर पर्नुहुन्छ। Some people, your fame of your name. कति जना मानिसहरुको निम्ति चाहिँ आफ्नो नाउँ प्रख्यात पार्नु। I wanna be famous. My name will be known to everyone. म चाहिँ एकदम प्रख्यात हुन चाहन्छु, सबैले मलाई चिनेको चाहन्छु। I wanna receive respect from my church people. मेरो मण्डलीका मानिसहरूले मलाई आदर गरेको चाहन्छु। And your church position. र मण्डलीमा तपाईको ओहदा। I wanna be an elder. म चाहिँ एल्डर हुन चाहन्छु। Or senior deacon. अथवा एकदमै पुरानो डिकन हुन चाहन्छु। If I don't get it, and I will be upset. I will be mad. यदि मैले यो पाइन भने म एकदमै दुखित हुन्छु, मलाई एकदमै रिस उठ्छ। All these will be idol. यी सबै कुराहरू चाहिँ मूर्ति हुन्। Because you depend on that. किनभने तपाई त्यस कुरामा भर पर्नुहुन्छ। Instead of depending on God. परमेश्वरमा भर पर्नुको सट्टा। And you say, God, I want to be a woman or man who will depend on you the most. Not my children, not my husband, not my money or position. र तपाईले वास्तवमा यसो भन्नुपर्छ, परमेश्वर म सबैभन्दा बढी तपाईमा भर पर्न चाहन्दछु। मेरो छोराछोरीमा हैन, मेरो श्रीमानमा हैन, पैसामा पनि हैन र धन सम्पत्ति घरमा पनि हैन। Why? किन? Why God said don't depend on idols? परमेश्वरले किन यो मूर्तिहरुमा भर नपर्नु भनेर भन्नुभयो? Those idols are temporary ones that will be gone, will disappear later. किनभने ती मूर्तिहरु चाहिँ एकदमै अस्थायी चीजहरु हुन्। चाँडै नै तीहरु सबै बिलाइ जानेछन्। किनभने मूर्तिहरु अस्थायी क्षणभरको कुराहरु हुन्। चाँडै नै यी सबै बितेर जानेछन्। They are not eternal. तिनीहरु अनन्तसम्म रहँदैनन्। And you will be sad when your children die or they change their mind.
यदि तपाईँ आफ्नो छोराछोरीहरूमा मात्रै भर पर्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ एकदमै धोका पाउनु हुनेछ। जब तपाईँको छोराछोरी कोही विद्ध छ अथवा जब तपाईँको छोराछोरीले चाहिँ आफ्नो मन परिवर्तन गर्दछ। So as your husband, त्यसरी नै श्रीमानमा भर पर्नेहरू पनि, money, पैसामा भर पर्ने पनि, all these will be gone from you. यी सबै कुराहरू चाहिँ तपाईँबाट चाहिँ गइ जानेछ। But Satan would say that you better worship these instead of worship true God. तर शैतानले चाहिँ तपाईँलाई के भन्छ भनेदेखि बरु खुरुक्क यी कुराहरूलाई नै मान, परमेश्वरलाई मान्नुको सट्टा। But it is not easy for us तर to worship God alone. परमेश्वरलाई मात्र आराधना गर्नु हाम्रो निम्ति धेरै सजिलो भने हुँदैन। We have to depend on the Holy Spirit. हामीले पवित्र आत्मामा भर पर्नुपर्ने हुन्छ। Through prayer, Holy Spirit will teach us and will guide us to follow, to worship God alone. प्रार्थनाद्वारा परमेश्वरले, पवित्र आत्मा परमेश्वरले हामीहरूलाई शक्ति दिनुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ खाली परमेश्वरमा मात्रै भर पर्नको निम्ति। परमेश्वरमा मात्रै भर पर्नको निम्ति प्रार्थनाद्वारा पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ।